Today I'm going to describe about class 12 inorganic chemistry मा सम्बन्धित inorganic chemistry सँग सम्बन्धित आज रस्टिङ अफ आइरन र आइरनको कसरी रस्टिङ गरिन्छ त्यसको बारेमा चाहिँ आज डिटेलमा स्टडी गर्ने गर्छौँ र आइरनको विभिन्न रस्टिङ गर्ने प्रोसेसहरू रहेको छ ती रस्टिङ गर्ने कसरी रस्टिङ गर्न सकिन्छ यसको आइरनको रस्टिङहरू कसरी हुने गर्छ र यसलाई कसरी बचाउन सकिन्छ र रस्टिङ अफ यसको इलेक्ट्रोकेमिकल थ्योरी अफ द रस्टिङको बारेमा स्टडी गर्नेछौँ र त्यस पछाडि हामीले स्टडी गर्ने गर्छौँ एउटा क्याथोडको बारेमा चाहिँ स्टडी गर्ने गर्छौँ र त्यसपछि चाहिँ प्रिभेन्सन अफ द रस्टिङले कसरी बचाएर राख्न सकिन्छ त्यसको बारेमा पनि आज यसमा चाहिँ डिटेलमा स्टडी गर्नेछौँ र I'm going to describe about I'm going to start about roasting of the iron. आइरनको रस्टिङ कसरी हुने गर्छ त्यसको रस्टिङको बारेमा चाहिँ आज डिस्क्राइब गर्नेछौँ इनअर्ग्यानिक केमिस्ट्रीमा चाहिँ हेभी मेटल भन्ने हेभी मेटल आइरनको बारेमा आइरनसँग सम्बन्धित रस्टिङ अफ आइरन चाहिँ कसरी रस्टिङ हुन्छ त्यसको बारेमा डिस्कस गर्ने गर्छौँ रस्टिङ अफ आइरन आइरनमा कसरी रस्टिङ हुने गर्छ त्यसको डिफाइन गरेर सबैभन्दा अगाडि द brown color solid mass present on the surface of आइरनको सर्फेसमा चाहिँ एउटा कस्तो ब्राउन कलर जस्तो सोलिड देखिन्छ जुन चाहिँ फर्म बनेको हुन्छ त्यो स्लोली बिस्तारै बनेको हुन्छ स्लोली बनेको हुन्छ बाई इन्फ्युजन्स अफ मोइस्चर कोफिसियन्स मोइस्चर एन्ड एयर हावा र मोइस्चर कोफिसियन्समा चाहिँ जुन त्यसमा स्लोली बन्ने गर्छ र जुन त्यो आइरनको जुन एउटा सर्फेसमा बनेको जुन एउटा ब्राउन कलरको सुली जस्तो मास हुन्छ त्यसैलाई नै हामी के भन्ने गर्छौँ रस्ट भन्ने गर्छौँ यसलाई हामी के भन्ने गर्छौँ रस्ट भन्ने गर्छौँ द प्रोसेस यो चाहिँ कसरी हुने गर्छ भन्दाखेरि द प्रोसेस अफ फर्मेसन अफ रस्ट यो रस्टको फर्मेसन हुने प्रक्रियालाई हामी के भन्ने गर्छौँ यसलाई हामी भन्ने गर्छौँ रस्टिङ भन्ने गर्छौँ रस्टिङ भनेको के हो त रस्टिङ भनेको यस्तो हामीले बुझ्नुपर्ने हुन्छ कि रस्टिङ भनेको जुन एउटा एयर र मोइस्चरको प्रेजेन्समा जुन एउटा स्लोली बनेको हुन्छ जुन आइरनको सर्फेसमा चाहिँ एउटा ब्राउन कलर जस्तो सोलिड हुन्छ त्यसैले नै हामी के भन्ने गर्छौँ रस्टिङ भन्ने गर्छौँ यसैले हामी के भन्छ रस्ट भन्ने गर्छौँ र यो जुन रस्ट हुने एउटा फर्मेसन हुने एउटा प्रोसेस हुन्छ त्यसै प्रोसेसलाई हामी के भन्ने गर्छौँ रस्टिङ भन्ने गर्छौँ र रस्टिङ कसरी हुने गर्छ एउटा सबैभन्दा अगाडि एकदमै बेस्ट थ्योरी रहेको छ एउटा इलेक्ट्रोकेमिकल थ्योरी एउटा रस्टिङ रहेको छ इलेक्ट्रोकेमिकल थ्योरी एउटा रस्टिङमा चाहिँ कसरी डिफाइन गरेको छ त्यसको बारेमा आज हेरौँ नेक्स्टमा रहेको छ इलेक्ट्रोकेमिकल थ्योरी अफ रस्टिङ इलेक्ट्रोकेमिकल थ्योरी अफ रस्टिङसँग सम्बन्धित रस्टिङ कसरी हुने गर्छ त्यससँग सम्बन्धित सबै के भन्छ डिफाइन गर्ने गर्छ र द रफ सर्फेस अफ आइरनको जुन एउटा खस्रो खालको सर्फेस रहेछ त्यसले के गर्ने गर्छ भने अब्जर्भ र मोइस्चर त्यसले के भन्छ मोइस्चर एन्ड इन्फ्युजन्स अफ अक्सिजन चाहिँ त्यसले के भन्छ एब्जर्भ गर्ने गर्छ र इट एक्ट एज यसले काम गर्ने गर्छ स्मल इलेक्ट्रोलाइटिक सेल हुने गर्छ जुन एउटा चाहिँ स्मल इलेक्ट्रोलाइटिक सेल हुने गर्छ र एउटा पार्ट अफ आइरनको एउटा पार्टमा चाहिँ के हुन्छ त्यसले एक्ट एज
क्याथोडको काम गर्ने गर्छ र अनदर एक्ट एज अर्को पार्टले चाहिँ के गर्ने गर्छ एनोडको काम गर्ने गर्छ अर्को पार्टले के हुन्छ एनोडको काम गर्ने गर्छ र द सेल रिएक्सन एसेसियल रिएक्सनलाई हामी के भन्ने एसेसियल रिएक्सन्समा रहेर यसले के भन्छ विभिन्न यसको फलो गर्ने गर्छ र यसलाई भन्न खोजेको के रहेको छ भन्दाखेरि चाहिँ जुन एउटा रफ सर्फेस रहेको छ आइरनको एउटा रफ सर्फेस रहेको छ आइरनको जुन एउटा रफ सर्फेस रहेको छ रफ सर्फेसले चाहिँ यस्तो मोइस्चर र एयरलाई चाहिँ यसले के भन्छ एब्जर्ब गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ र जुन एउटा चाहिँ यसको फिगर भनौँ यो चाहिँ एउटा आइरनको रहेको छ यो चाहिँ आइरन रहेको छ बिचमा चाहिँ यसको केही यो रफ पार्ट रहेको छ यो रफ पार्ट रहेको छ यो जुन खालको पार्ट रहेको छ यो रफ पार्ट रहेको छ र यो रफ पार्टमा चाहिँ के भनेको छ भने आइरनमा चाहिँ यो रफ पार्ट रहेको छ र यसमा चाहिँ जुन एउटा मोइस्चर आउने त्यो मोइस्चर चाहिँ यो खाल्डो परेको भागमा चाहिँ एउटा मोइस्चर अथवा एयरको बिचमा चाहिँ र मोइस्चर आउने गर्छ र यो मोइस्चरमा भएको जुन यो जुनमा यो मोइस्चर भनेको क्याथोड र मोइस्चरमा भएको क्याथोड र यो आइरनमा भएको एनोड मोइस्चरमा भएको के भन्छ एनोड र यो आइरनमा भएको क्याथोड चाहिँ यो एकअर्कामा के भन्छ यो चाहिँ के हुने गर्छ इलेक्ट्रोलाइटिक हुने गर्छ एनोड र क्याथोड बनेर चाहिँ यो चाहिँ जुन यसमा चाहिँ के हुने गर्छ भन्दा एयरको बिचमा चाहिँ यो चाहिँ के भन्छ यो चाहिँ बिस्तारै चाहिँ यो खिया लाग्दै जान्छ यो एनोड र क्याथोड भएपछि यो चाहिँ के भनेको इलेक्ट्रोलाइटिक सेल बनाउने गर्छ स्मल इलेक्ट्रोलाइट सेल बनाएपछि यो चाहिँ बिस्तारै खाल्डो बनाउँदै लास्टमा चाहिँ के भन्छ यो चाहिँ के हुने गर्छ आइरन चाहिँ के भन्छ लास्टमा सबै के भन्छ बिलिसक्ने हुन्छ सबै खिया लागेर सबै सकिन्छ त्यसलाई हामी खिया भन्ने गर्छौँ अथवा रस्ट भन्ने गर्छौँ हेरौँ एनोडमा हेरौँ द आइरन एटम from each surface आयोनाइज जुन आयोनाइज भनेको पोजिटिभ र नेगेटिभमा आयोनाइज हुने गर्छ र एन्ड यसमा चाहिँ मिक्स हुने गर्छ मिक्स विथ यसमा मोइस्चरसँग चाहिँ यो चाहिँ मिक्स हुने गर्छ यसको एक फर्मुला हेरौँ र आइरन रहेको छ आइरन चाहिँ यो चाहिँ के भन्छ Fe++ हुने गर्छ र 2 इलेक्ट्रोन हुने गर्छ र यसमा चाहिँ जुन यसमा चाहिँ के भन्छ इलेक्ट्रोन के भन्छ लस्ट गर्ने गर्छ र जुन यसमा हुने गर्छ र अब चाहिँ अब क्याथोडको केसमा हेरौँ क्याथोडको केसमा चाहिँ के हुने गर्छ भन्दाखेरि क्याथोडमा चाहिँ हुने गर्छ द जुन मोइस्चर रहेको छ मोइस्चर र यसमा चाहिँ अक्सिजन चाहिँ के हुने गर्छ भन्दाखेरि चाहिँ अक्सिजनले चाहिँ के दिने गर्छ भने यसमा चाहिँ हाइड्रोक्साइड आयन दिने गर्छ हाइड्रोक्साइड आयन दिने चाहिँ कसरी हाइड्रोक्साइड आयन दिने चाहिँ हेरौँ यस्तो अनि O2 अक्सिजन भयो अनि यसलाई चाहिँ इलेक्ट्रोन दिएको छ र यसले चाहिँ के दिने गर्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ उयो चाहिँ हाइड्रोक्साइड दिने गर्छ यो ब्यालेन्स गऱ्यौँ ब्यालेन्स गरेपछि यसमा चाहिँ के हुने गर्छ भन्दाखेरि चाहिँ उयो चाहिँ हाइड्रोक्साइड आयन दिने अनि अटो डिस्कम्पाउन्ड चाहिँ हाइड्रोक्साइड यसलाई हाइड्रोक्साइड आयन भन्ने गर्छौँ यसलाई हामी के भन्ने गर्छौँ हाइड्रोक्साइड आयन भन्ने गर्छौँ र यसमा चाहिँ रहेको छ फेरिक आयन रहेको छ यो चाहिँ यसलाई हामी के भन्ने गर्छौँ भन्दाखेरि यसलाई फेरिक आयन भन्ने गर्छ यसमा चाहिँ Fe आयन रहेको छ जुन यसमा चाहिँ रहेको छ माथि जुन क्याथोडमा चाहिँ एनोडमा के लेखेको थियो भने Fe++ आयन रहेको छ आयन फ्रम यो चाहिँ क्याथोडबाट एनोडबाट आएको थियो एनोडबाट बनाएको थियो एनोडबाट भएको थियो र क्यान कम्बाइन भएको थियो कम्बाइन भएको छ यो चाहिँ के भन्छ हाइड्रोक्साइडसँग चाहिँ हाइड्रोक्साइड आयनसँग चाहिँ कम्बाइन भएको छ हाइड्रोक्साइड आयन चाहिँ केबाट आएको थियो भने फ्रम क्याथोड आयनबाट आएको थियो र लास्टमा चाहिँ टु फर्म यो चाहिँ कस्तो खालको गर्ने गर्छ भने लास्टमा चाहिँ फेरस हाइड्रोक्साइड बनिएको छ यो फेरस हाइड्रोक्साइड बनिएको छ यो चाहिँ लास्टमा के बनेको छ फेरस हाइड्रोक्साइड भन्छ फेरस हाइड्रोक्साइड कसरी बनेको छ जुन यो Fe++ रहेछ यो Fe++ यो एनोडबाट लिएका थियौँ एनोडबाट आएको र 2 OH रहेछ यो 2 OH चाहिँ यो केबाट आएको थियो यो चाहिँ के भन्छ क्याथोडबाट आएको थियो यो दुईटा कम्बाइन गरेर चाहिँ के भनेको छ FeOH2 भनेको छ यसलाई हामी के भन्छ फेरस हाइड्रोक्साइड भन्ने गर्छ फेरस हाइड्रोक्साइड यसलाई हामी के भन्छ फेरस हाइड्रोक्साइड भन्ने गर्छौँ र
र यसमा चाहिँ जुन एउटा फेरस हाइड्रोक्साइड रहेको छ फेरि अगेन फेरस हाइड्रोक्साइड जुन फेरस हाइड्रोक्साइड रहेको छ यो चाहिँ कम्बाइन गर्ने गर्छ कम्बाइन बनेर चाहिँ यो के भन्छ मोइस्चरसँग चाहिँ कम्बाइन गर्ने गर्छ मोइस्चरसँग कम्बाइन गर्ने गर्छ टु फर्म बनेको चाहिँ मोइस्चरसँग कम्बाइन भएर चाहिँ यो चाहिँ बनेको छ फेरिक हाइड्रोक्साइड बनेको छ लास्टमा चाहिँ यो के भनेको छ फेरि हाइड्रोक्साइड भने चाहिँ एफई जुन त्यो चाहिँ फेरस अक्साइड रहेछ फेरस हाइड्रोक्साइड जुन फेरस हाइड्रोक्साइड रहेछ फेरस हाइड्रोक्साइडले यो चाहिँ केसँग कम्बाइन गर्ने गर्छ भने मोइस्चर भनेको वाटर हो वाटरसँग चाहिँ यो चाहिँ वाटरसँग चाहिँ कम्बाइन गरेपछि यो चाहिँ के भन्ने गर्छ भन्दाखेरि एफइओएच भनेको चाहिँ नेमोटेटिस कम्पाउन्ड यसलाई हामी के भन्छ फेरिक हाइड्रोक्साइड भन्ने गर्छौँ हाइड्रोक्साइड यसलाई हामी के भन्छ फेरिक हाइड्रोक्साइड भन्ने गर्छौँ र जुन यो फेरिक हाइड्रोक्साइड रहेछ फेरिक हाइड्रोक्साइड चाहिँ यो चाहिँ लास्टमा चाहिँ के भनेको छ भन्दा यसलाई हामी के भन्छ फेरि हाइड्रोक्साइड रहेको छ र एफइओएच हामी फेरि हाइड्रोक्साइड जुन यो फेरि हाइड्रोक्साइड रहेछ फेरि हाइड्रोक्साइड चाहिँ यो चाहिँ के भन्छ Fe2O3 प्लस 3H2O भनेको छ यसैलाई हामी के भन्छ फेरिक अक्साइड भनेको छ यो चाहिँ लास्टमा के भन्छ फेरिक अक्साइड रहेछ दिस इज कल यसैलाई हामी के भन्छ रस्ट भनेको छ अब यसलाई चाहिँ यसैलाई हामी के भन्छ खिया लागेको भन्ने बुझ्छौँ र यसलाई चाहिँ फेरिक हाइड्रोक्साइड रहेको छ फेरि हाइड्रोक्साइडले के गर्ने गर्छ भने एब्जर्ब गरेको छ यसले एब्जर्ब गरेको छ टु फर्म एब्जर्ब गरेको छ यसले के भन्छ हाइड्रोक्साइड यसले के भन्छ हाइड्रेटेड यसले के गर्ने छ हाइड्रेटेड फेरिक अक्साइड यसले चाहिँ लास्टमा चाहिँ हाइड्रेटेड फेरिक अक्साइड एब्जर्ब गरेको छ विच इज कल्ड यसैलाई हामी के भन्छ रस्ट भन्ने गर्छौँ यो जुन यो फेरिक हाइड्रोक्साइड रहेको छ फेरिक हाइड्रोक्साइडले के हो Fe2O3 रहेछ जुन यो चाहिँ फेरि अक्साइड रहेको छ फेरि अक्साइडले हामी के भन्छ यो चाहिँ के भन्छ यो मोइस्चरसँग कम्बाइन गर्ने छ मोइस्चरसँग कम्बाइन गरेपछि यसले के गर्ने गर्छ भन्दाखेरि यसले एब्जर्ब गर्ने मोइस्चर एब्जर्ब गरेपछि यो चाहिँ बन्ने गर्छ Fe2O3 अनि H2O भन्ने गर्छ यसैलाई हामी के भन्छौँ हाइड्रेटेड फेरिक अक्साइड भन्ने छ यसैलाई हामी के भन्छ हाइड्रेटेड फेरिक अक्साइड भन्ने गर्छ र यसैले नै हामी के भन्छ खिया भन्ने गर्छ र यो चाहिँ टोटल के भन्छ ब्राउन कलरको हुने गर्छ यो चाहिँ के हुने गर्छ टोटल ब्राउन कलरको हुने गर्छ र यसरी नै हामी के भन्छ क्रिस्टल फिल्ड थ्योरीसँग सम्बन्धित चाहिँ यो जुन इलेक्ट्रोकेमिकल थ्योरी अफ द रस्टिङ कसरी बन्ने गर्छ त्यसमा चाहिँ कसरी रस्ट हुने गर्छ त्यसको बारेमा चाहिँ डिस्कस गरिसकेका छौँ र यसरी नै हाम्रो के हुने गर्छ यो चाहिँ यसरी के भन्छ रस्टिङ हुने गर्छ जुन चाहिँ इलेक्ट्रोकेमिकल थ्योरी अफ द रस्टिङ अनुसार चाहिँ लास्टमा चाहिँ के भन्छ हाइड्रेटेड फेरिक अक्साइड भन्छ यसैले नै हामी के भन्ने गर्छौँ यसैलाई हामी के भन्छ के लाग्यो अट रस्ट भन्ने गर्छौँ र यो चाहिँ टोटल कस्तो खालको हुन्छ भने ब्राउन कलर सुलिड खालको हुने गर्छ र यो यसको जुन यो खियालाई कसरी लाग्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ रस्टिङ कसरी हुने गर्छ यसको बारेमा चाहिँ हामीले पत्ता लगाएपछि यसबाट कसरी बस्न सकिन्छ यसको प्रिभेन्सनहरू पनि होला नि त्यही भएर चाहिँ यसको प्रिभेन्सनहरू पनि विभिन्न प्रकारको रहेछ विभिन्न प्रिभेन्सन गरेर यसलाई हामी के गर्न सक्छौँ सेफ बनाउन सेफ्टी रूपले यसलाई बचाउन सक्छौँ त्यस कारणले यसको केही प्रिभेन्सनहरू पनि रहेको छ ती प्रिभेन्सनहरू चाहिँ अब हामीले चाहिँ डिस्कस गर्ने कोसिस गर्छौँ र यसको विभिन्न चाहिँ प्रिभेन्सन रहेको छ यसलाई कसरी बचाउन सकिन्छ त प्रिभेन्सन अफ रस्टिङको यसको प्रिभेन्सन रहेको छ पोइन्ट नम्बर 1 मा रहेको छ हामी पोइन्टमा लेखौँ द सर्फेस अफ आइरन जुन आइरनको सर्फेस र आइरनको सर्फेसलाई हामी के गर्नुपर्छ भने कोटेड बाई ओइल र यसलाई के भन्छ ग्रिसले चाहिँ के गर्नुपर्छ भने यसलाई कोटेड गरेपछि यो आइरनलाई सजिलै बचाउन सकिन्छ र पोइन्ट नम्बर 2 मा रहेको छ द सर्फेस अफ द आइरनको जुन सर्फेस रहेछ सर्फेसलाई हामी के भन्छ कोटेड गर्ने गर्छौँ कोटेड बाई यसले के जिङ्कले के भन्छ कोटेड गर्ने गर्छ जिङ्क मेटल रहेछ जुन जिङ्क मेटलले चाहिँ यसले कोटेड गर्ने गर्छौँ र दिस इज कल यसलाई हामी के भन्ने गर्छौँ भने
ग्याल्भनाइजेसन ग्याल्भनाइजेसन प्रोसेस भन्छ। यो चाहिँ कहिलेकाहीँ सोध्न पनि सक्छ। ग्याल्भनाइजेसन भनेको के हो र? ग्याल्भनाइजेसन भनेको जुन आइरनको सर्फेस रहेको छ, आइरनको सर्फेसलाई जिङ्क मेटलले त्यसले कोटेड गरिन्छ भने त्यसलाई ग्याल्भनाइजेसन भन्छ। र यसको पोइन्ट नम्बर 3 मा रहेको छ, पोइन्ट नम्बर 3 मा रहेको छ थ्योरी। यसलाई चाहिँ मेकिङ यसलाई एलोयहरू बनाएर यसले बचाउन सकिन्छ। जुन वेट सेक्रिफिसियल मेटल अथवा अन्य मेटलहरूसँग चाहिँ यसलाई के भन्छ, अन्य मेटलसँग चाहिँ यसलाई ट्रिटेड गरेर यो चाहिँ के भन्छ, एउटा नयाँ एलोयहरू बनाउन सकिन्छ। यसलाई के गर्न सकिन्छ, यसबाट के भन्छ, नयाँ एलोयहरू बनाउन सकिन्छ। यसरी चाहिँ हामी 3वटा मेथडमा पढे पनि भइहाल्छ। र यसरी चाहिँ यसको आइरनको चाहिँ प्रिभेन्सनहरू अथवा यसलाई बचाउन सकिन्छ। र यसरी के भन्छ, आइरनको रस्टिङ हुनबाट चाहिँ हामीले के भन्छ बचाउने गर्छ। यी 3वटा मेथडहरू प्रयोग गरेर हामीले आइरनको रस्टिङ हुनबाट बचाउने गर्छ। And today I'm going to discuss about the roasting of iron. Roasting of the iron. At first of all, the iron, the brown color solid mass present in the surface of the iron, which formed slowly by infusions of the moisture and air. This is called the rust. The process of the formation of the rust is called the roasting. And next I'm going to discuss about the electrochemical theory of the roasting. The rough surface of the iron absorbs moisture and air. Moisture and air in presence of the oxygen. It acts as a small electrolytic cell. The one part of the iron act as a cathode, and another act as a anode. Cathode, and one part of the iron act as cathode and another act as anode. And the cell reactions is as follow. And at first of all, anode. At first of all, anode, and the iron atom from the each surface ionize and mix with the moisture. Fe plus Fe plus 2 electron, and at the cathode the moisture and oxygen gives hydrated iron. And the H2O, moisture and oxygen reacted with then to give the hydrated iron. And Fe plus iron from the anode can be combined with the hydroxide ion from the combined to form the ferrous hydroxide. And Fe plus hydrated hydroxide ferrous hydroxide. Fe ferrous hydroxide then to give the ferrous hydroxide, and the hydrated hydroxide and Fe plus combined then to give the ferrous hydroxide. FeOH to ferrous hydroxide, and the ferrous hydroxide combined with moisture to form the ferric hydroxide. And FeOH is ferrous hydroxide plus this is moisture then to give the ferric hydroxide, and ferric hydroxide then to give the ferric oxide, and this is called the rust. And ferric hydroxide absorbed to form the hydrated ferric oxide, which is called the rust. And rust Fe2O3 plus extra H2O combined with the Fe2O3 dot extra H2O hydrated. This is called hydrated ferric oxide. This is the hydrated ferric oxide. And at last the prevention of the rusting. Some water prevention of the rusting. And the surface of the iron. The surface of the iron is coated by the oil and the grease, and the surface of the iron is coated by zinc metal. This process is called the galvanization. It is most important for the exam. And the surface iron is coated by the zinc metal. This process is called the galvanization. And making allow it to sacrificial method, making with the sacrificial method. And आज 18 रहेको छ यसको प्रिभेन्सन अफ द रस्टिङको यसको प्रिभेन्सनहरू पनि यी रहेको छ। र त्यसै कारणले गर्दा यसरी नै हामी के भन्छ रस्टिङको प्रोसेसहरू कसरी हुने गर्छ त्यसको बारेमा पनि डिफाइन गर्यो। र त्यसपछि हामी रस्टिङबाट कसरी बचाउन सकिन्छ आइरनलाई त्यसको बारेमा पनि सबै टोटलमा डिस्कस गरिसक्यौँ।